दर्शकवृन्द नमस्कार। पाथिवरा टिभी हेरेर बस्नुभएका सम्पूर्णमा फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यहाँहरूलाई स्वागत छ यो भिडियोमा। दर्शकवृन्द, हामीले केही दिनदेखि ताप्लेजुङको फुलबारी कि मन्दिर अधिकारीको घटनालाई लिएर विभिन्न भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ र सोही सन्दर्भमा अर्को भिडियोका साथमा उपस्थित भएका छौँ। ताप्लेजुङको फुलबारी घटनालाई गम्भीरताको साथ अनुसन्धान गरिदिन परिवारले माग गरेका छन्। प्रहरी, संचारकर्मी र मानव अधिकार कर्मीलाई भेटेर परिवारले यस्तो अनुरोध गरेका हुन्। हत्या भनिएको भनिए कि मन्दिर अधिकारीका बुबा नन्दकुमारले आफ्नै छोरीको सामूहिक हत्या भएको दावी गरेका छन्। यो घटना प्रकरणमा पक्राउ परेका हङपाङका रमेश अधिकारीले यसअघि नै आफूले हत्या गरिसकेको स्वीकारेका छन्। रमेश मेरो घरमा 3 वर्ष बसेको हो, शौचालय समेत एक्लै जान डराउँथ्यो। नन्दकुमार अर्थात् मन्दिरका बुवाले भने त्यसैले उसले एक्लै घटना घटाउन सक्दैन, अरूको पनि संलग्नता हुनुपर्छ, गम्भीरताका पूर्वक अनुसन्धान होस्। रमेशलाई छोरा जस्तै गरेर राखेको र आफूले दसैँमा टिका समेत लगाइदिएको र छोरीले पनि तिहारमा भाइटिका लगाइदिएको मन्दिरका बुवा बताउँछन्। घटनाको चाँडो टुङ्गो लागेर मैले छोरीको क्रिया गर्न पाऊँ, बुबा नन्दकुमारले भने। तेह्रथुमको पिनासे घाटसम्म खोज्दा पनि सब भेटिएको छैन र यसका लागि गोताखोर झिकाइदिन समेत परिवार र छिमेकीले आग्रह गरेका छन्। हत्या गरेको भनिएको स्थानमा युवतीले कानमा लगाउने टप र पुरुषले लगाउने पन्जा समेत गरी रगतको छिटा समेत भेटिएको छ। के भन्छन् त यो विषयमा मन्दिराका बुवा र उनका छिमेकी, यो देखाउँदैछौँ। दर्शकवृन्द, मन्दिराले चाँडो न्याय पाएको चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर दबाब सिर्जनाका लागि सहयोग गरिदिनुहोला र हाम्रो च्यानललाई थप अपडेटका लागि सब्सक्राइब पनि गरिदिनुहोला। कार्क्रिया गर्नुभयो छिटै नन्दकुमार जुनसुकै हालतमा पनि सामान ल्याओस्, राज्यले सामान ल्याएर केही होला नि त, यहाँ नभए राज्य विदेशतिर होला त्यस्ता सामान, र उसले यदि छोडै नहालेको हो भने कसैले देख्नुपर्ने यति क्षेत्रमा धेरै लामो समय भयो, कसैले देखेका पनि छैन, वा खोलामा हाल कि वा कहीँ लगेर हुचाप गरेको छ कि त्यसमा पनि खबरदारी गर्नुभयो। आर्थिक हिसाबले मेरो धेरै यहाँदेखि ढाँपक दिँदै होइन धेरै खर्च भयो, धेरै मान्छे यसमा लागिरहेछन्। म जस्ताको नियम हो वा नहुने हो भन्ने कुरा पनि मलाई धेरै आशंका भएको छ। सहयोग साथीहरूले भन्नुभयो, सहयोग निरन्तर गरिराख्नु भएको छ। अब अलिकति यहाँले थोरै भूमिका चाहिँ के निभाइदिनु पर्ने भयो जस्तो लाग्यो मलाई। हामीले हुन त हरेक क्षेत्रमा भन्यौँ, हामी हरेक क्षेत्रमा हामी पीडित छौँ, हामी अन्यायमा गर्नु हुँदैन र हामीले कानुनअनुसार चाहिँ अपराधीलाई सजाय हुनुपर्छ भन्ने प्रसङ्गमा सबैसँग हामीले भेटघाट परामर्श गर्दा उहाँहरूले कुनै कन्भिन्सिङ होइन भन्ने गर्नुभएको छ होइन। अब त्यसमा अहिले हाम्रो अलिकति हामी हाम्रो लास नभेटिरहेको अवस्थामा जस्तो यसलाई चाहिँ कसरी चाहिँ खोज्न सक्ने त, अब त्यो लास खोज्ने अन्य विकल्पहरू के छन् भन्ने कुरा चाहिँ यहाँले चाहिँ हरेक एङ्गलबाट चाहिँ त्यो सम्बन्धी निकायले अलिकति घटिजाने उपाय गरिदिनुहुन्थ्यो कि एकदम सही। किनभने अब लास्ट नभेटिन्जेलसम्मको लागि त अहिले अघि उहाँ सरहरूले भन्नुभयो र हामीले त्यही भन्नुभएको छ, अब आशंका भन्नु भन्ने विषयवस्तु भन्दा उता अलिक जान सकिँदैन भन्ने राख्नु भएको छ कि उहाँले। तर आशंकालाई चाहिँ मेट्नको लागि चाहिँ लास् ट त खोल्नु पर्यो, जस्तो खोल्ने उपायतिर चाहिँ कतिको चाहिँ कार्यालय लागेको छ होइन, सम्बन्धी निकाय कतिको अगाडि बढ्दैछ, हामीले त भत्किरहेको छौँ तर पत्रकारहरूको विशेष भूमिका हुन्छ त्यसमा, अनि यो विषय चाहिँ अलिकति मलाई कौतुहलको विषय लागेको छ अहिले आएर। अब यहाँ योबाट किन यहाँ आयौँ भन्दाखेरि अस्तिको दिनसम्म हामी फिल्डमै थियौँ, अब हामीलाई चाहिँ कम्फर्ट वा कुनै राजनीतिकरण हुन्छ कि अथवा कुनै अन्य तर्फबाट घटनामा मोडिने हो कि
भनेर हामी खबरदारी गर्ने पैसाको तर्खेलो खबरदारीको रूपमा चाहिँ गान्धीकरण नहोस् कुनै पनि घटना सत्यता बारे आउनका लागि तोडमोड हुन्छ कि भनेर पनि हामी खबरदारीको रूपमा चाहिँ एक खालको जनमानस चाहिँ हामी यहाँ आएको छौँ विचार गर्न होइन किनभने खबरदारी गर्न नेपाल हो केही भन्न सकिँदैन होइन खबरदारीको लागि पनि हामी त्यसरी आइरहेको छौँ भित्र भएर तपाईँहरूले स्वतन्त्र छान्ने र चाहिँ यो घटनालाई कुनै पनि राजनीतिक कोणबाट कुनै पनि अन्य विषयवस्तुबाट प्रभावित नभइकन सत्य त्यो त्यो बाहिर आओस् त्यति गर्दै हामीलाई के लाग्छ भने हामी न्याय पाउँछौँ भनेर हामीले खोज्छौँ किनकि पीडितले मैले मारेँ के अरे चाहिँ पीडकले मैले मारेँ यहाँ यसरी मारेँ र हत्या गरेर यसरी खोला फालिसकेँ भने चाहिँ सबभन्दा ठुलो प्रमाण त आजको दिनमा त्यो हो र चाहिँ उसले जे भनेको छ त्यो ठाउँमा कपडाहरू भेटिएको छ आज रगतको चाहिँ छिटाहरू भेटिएको छ भने यो योभन्दा ठुलो प्रमाण के हुन्छ होइन ठिक छ अदालतको हिसाबमा त आजको दिनमा पनि ऊ हत्यारा होइन तर आज आम पब्लिकको नजरमा के ऊ अभियुक्त मात्रै भएर बस्न सकेको छ त होइन पुलिसको अनुसन्धानमा चाहिँ के ऊ अभियुक्त मात्रै भएर बसेको हो त हत्यारै करार गर्न त अदालतले फैसला गरिदिनुपर्छ नि त त्यसो भने त होइन यो हिसाबले साथीहरूले सहयोग गरिदिनुहोस् भन्दा हामीले खालि न्यायका निम्ति तपाईँहरूसँग तपाईँहरूको बाटोबाट हुन सक्ने सहयोगको अपेक्षा गरेको साथी लिएर जाने मान्छे हो घटना भएको छ राति 9 बजे तपाईँले घाटमा खोला किनारमा जङ्गलमा किनारमा अनि कसरी सम्भव हुन्छ र अरू बेला पिसा गर्न जानलाई घरमा नाच गाउँमा उसलाई साथी चाहिन्छ मान्छे मार्न चाहिँ एक्लै तल मारे भन्दाखेरि उसले भन्यो भने हाम्रो एक्लैमा चाहिँ मान्छे मारेर खोला के अरे पुलमा ल्याएर फाल्नलाई त्यो चाहिँ सम्भव होइन उसको हिजोको चाहिँ व्यवहार देख्दाखेरि भन्ने हाम्रो बुझाइ यसमा पनि अब उसले चाहिँ म एक्लै भनिराखेको छ भन्ने चाहिँ प्रशासनको कुरो तर हामीलाई त्यहाँ चाहिँ डाउट लाग्छ घरबाट ल्याउन एक्लै उसले सम्भव भयो तर मारेर खुलामा हाल्दा चाहिँ ऊ एक्लैले सकेन कि भन्ने हाम्रो आशंका उसका हिजोका दिनका हामीसँग गतिविधि त्यो हिसाबले पनि अब त्यो मौकाको फाइदा उसले उठाएर कसैले सँगै गर्ने ठाउँमै भयो भने दाजु बहिनीमा चाहिँ यस्तो सम्बन्ध हुन्छ भनेर के हामी सँगै गर्न सक्छौँ र त्यस्तै अब परिवारले पनि गर्न सकेन गाउँले पनि अब त्यो गर्यो भने त चाहिँ उहाँहरूसँग एउटा दुश्मनी दिने होइन अब नेगेटिभ ढङ्गले चाहिँ गर्नपर्ने स्थिति थियो त्यो भएर पनि अब त्यो मौकाको फाइदा उसले उठायो भने पनि हामी अनुहुन छौँ परिवार पनि अब सायद अनु नै होला तर म उहाँको घरदेखि अलिक अरूतिर बसाइ पल्लो घर पल्लो घर हामी कहिले पनि हामीले शङ्का गर्ने स्थिति पनि भन्न अधिकारी अधिकारी एउटै मात्र होइन बोल्नै मिल्दैन भन्दै भन्नै सक्दैन त्यो कसैलाई टिका दाईको हातबाट टिका थाप्छ तिहारमा तिनै बहिनीहरूको हातबाट टिका थाप्छ कसरी शङ्का गर्नु कुरै भएन शिक्षण केटीले लाउने चप्पल अनि त्यो बाहिरी लुगा आउटर भन्छ नि आउटर अनि चिम्टी मान्छेको चिम्टी त्यो चाहिँ प्रहरी साथीहरूले बरामद गरे उसलाई लिएर गएर अभियुक्तलाई लिएर गएर अनि हामीले फेरि चाहिँ अन्तै चाहिँ हत्या गरौँ कि के भयो अझ सूक्ष्म रूपमा खोजौँ भने हिजो आउँदाखेरि हामीले त्यो उसले प्रयोग गर्ने ग्लोभ त्यो केटाले लाउने ग्लोभ र केटीको चाहिँ कुण्डल हुन्छ नि त्यो कुण्डल कपाल सहितको फेरि त्यो चाहिँ पत्कर ब्लड पनि त्यो भेटिएको छ अब त्यो ब्लड कसको के हो त्यो टेस्ट होला अहिले पनि चाहिँ अहिले हामीले जानकारी पायो भने चाहिँ त्यो अभियुक्तलाई लिएर चाहिँ प्रहरी कार्यालयको टोली पक्रिएको छ अरे स्पोर्टमा भन्ने सुनेको छौँ त्यो के हो फोन सम्पर्क भइरहेको छ हामीसँग पनि भइरहेको छ जस्तो अब चाहिँ प्रशासनले अनि राजनीतिक कर्मीहरूले बङ्ग्याउन खोजेका अपराधका घटनाहरू हुन्छन् तिनलाई पनि पत्रिकाले चाहिँ पोजिटिभ रोल प्ले गरेर तिनलाई ट्र्याक ल्याएर ट्र्याकमा ल्याएर अपराधीहरूले चाहिँ उसको चाहिँ अपराधको सजाय पनि भोगेका छन् पीडित पक्षले न्याय पनि पाएको छ अब तापलेजुङकै सन्दर्भमा अब नाङ्गुल्याङको अन्य अन्यको घटनाको आइहालौँ जस्तो त्यो मान्छेले यहाँ पक्राउ गरिसकेपछि मैले हत्या गरेँ मारेँ भन्यो होइन अनि उसलाई चाहिँ स्पोर्टमा लाने काम पनि भयो स्पोर्टमा लाने काम भइसकेपछि पनि उसले के भन्यो भने त्यहाँ 200-300 पब्लिकको अगाडि 200-300 पब्लिकको अगाडि उसले के भन्यो भने मैले यो ठाउँमा मारेँ मैले यो ठाउँमा मारेर यसरी बोकेर यो ठाउँदेखि फालेँ भन्दै गर्दा त्यो कुरालाई यदि चाहिँ हाम्रो पत्रकारज्यूहरूको क्यामेराले लाइभ कैद गर्न सकेको भए त्यहाँका चाहिँ स्थानीय जनताको चाहिँ पीडा कस्तो छ त्यहाँका जनताहरूले चाहिँ कस्तो भावना चाहिँ पोखिरहेछन् हत्यारालाई कस्तो खालको कारवाही होस् भन्ने त्यहाँका चाहिँ पब्लिकको इच्छा छ भन्ने कुरा यदि चाहिँ अब हामीले त कैद गरेका छौँ हामीले कैद गऱ्यो भने यदि पत्रकारज्यूहरूलाई चाहिँ आफ्नो माध्यमबाट चाहिँ राष्ट्रिय मिडियामा राष्ट्रिय टेलिभिजन हो कि त्यो कुरालाई बजाउन सक्थ्यौँ भने हामी यहाँ कसैले चाहिँ त्यस्तो चलखेल गर्न खोज्दा पनि
माथिदेखिको प्रेसर पनि आउँथ्यो र चाहिँ अब हामी न्याय त पाउँछौँ, यो न्याय चाहिँ हामीलाई चाहिँ अत्यन्तै छिटो चाहिन्छ क्या। यो चाहिँ अब ढिलो न्याय पाउनु भनेको त अलिक चाहिँ त्यो लिङ्गरिङ हुन्छ हरेक कुरा हुन्छ। त्यसका लागि के छ भने अब प्रमाण सङ्कलन भनेको चाहिँ के भनेको छ वरपर गरेको छ, त्यो हुँदाखेरि चाहिँ न्याय चाहिँ जति न्याय पाउनुपर्ने हो त्यो नपाइने हो कि, त्यसका लागि चाहिँ पत्रकार महोदयजीहरूले पनि चाहिँ हामीलाई हेल्प गर्नु पऱ्यो, हाम्रा खबरहरूलाई पनि अलिकति चाहिँ राष्ट्रिय मिडियामा चाहिँ पठाउने कुरामा, यही जिल्लामा पनि चाहिँ प्रसारण गर्ने प्रकाशन गर्ने कुरामा अहिलेसम्म जति भएको छ त्योभन्दा अझै पत्रकार साथ हामी अगाडि बढ्न सक्यौँ भने पीडित पक्ष पत्रकारहरू चाहिँ नागर यो चाहिँ अधिकार कर्मीहरू नागरिक समाज यो सबैको साथ र सहयोग अनि हाम्रो चाहिँ हातेमालोबाट चाहिँ यो घटनालाई चाँडोभन्दा चाँडो चाहिँ हामी किनारामा पुर्याउँ अनि चाहिँ जुन हामी चाहिँ पीडित पक्ष छौँ हामी चाहिँ न्याय पाउँ भन्ने हाम्रो अपेक्षा हो। त्यसको लागि हामी कसरी हातेमालो गरेर